हाम्रो ट्रेनिङ सकेको अवस्था छ. Here are we, FPF. Hey Hira, how are you feeling here? यो त अर्काको चतर चतर र आफ्नै चतर चतर निकाल्ने हो. हे सबित्र भण्डारी, के भन्नु पर्यो मैले भन्नु? समथिङ एनीथिङ. बलिङमा आएको, फुटबल खेल्न, नौराष्ट्रिय खेलकुदमा भाग लिन, भोलि पर्सि कसैले चिन या नचिन, म हो साम्बा भण्डारी, एपिएफको खम्बा. म हो एपिएफको खम्बा. वाह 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 वाह, अब तिम्रो नि जाउस् न ऱ्याप. उमेर भने सानो जहिले 17 वर्ष भन्छन्, उमेर भने सानो जहिले 17 वर्ष भन्छन्, खै कुनी किन हो कुनी औँला मात्रै गान्छन्. मान्छे छोटी भए पनि काम गर्छ ठुलो, मान्छे छोटी भए पनि काम गर्छ ठुलो, यता र उता हेर्दाखेरि भेटिन्छ दुलै दुलो. दुलै दुलो होइन, गोलो गोलो भन्नु नि. दस वर्ष भयो क्रस बनाएको, अहिले नाम सुन्दा पनि के साह्रो गर्नु.